नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अमेरिकाबाट पहिलो खोप स्वास्थ्य सामग्री काठमाडौँ पुग्यो। थप 1000 थान अक्सिजन सिलिन्डर पनि पठाइदिए। मेरील्यान्डमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु, 1 गम्भीर घाइते। अमेरिकाको मिनियापोलिसमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु, 8 जना घाइते। भारतको एयर इन्डियामा साइबर आक्रमण, 45 लाख ग्राहकको डेटा प्रभावित। नाइजेरियामा विमान दुर्घटना, सेना प्रमुख सहित 10 अधिकृतको मृत्यु। कोरोनाबाट मर्नेको यकिन संख्या सार्वजनिक नभएको WHO को भनाई। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। नेपालको कोभिड-19 महामारी विरुद्ध अमेरिकाले उपलब्ध गराएको स्वास्थ्य सामग्रीको पहिलो खेप शनिबार काठमाडौँ पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सहयोग नियोग, USAID र अमेरिकी दूतावासका प्रतिनिधिले स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमलाई सामग्री हस्तान्तरण गरेका छन्। अमेरिकी कार्गो विमानले ती स्वास्थ्य सामग्री काठमाडौँ पुर्याएको हो। काठमाडौँ पुगेका सामग्रीमा सर्जिकल मास्क, फेस सिल्ड, ग्लोभ्स संलग्न छन्। यसअघि 100 थान सिलिन्डर, परीक्षण किट्स, PPE, अक्सिजन उपकरण अमेरिकाले दिएको थियो। USAIDले आइतबार 1000 थान अक्सिजन सिलिन्डर प्रदान गर्ने तयारी गरेको छ। 2 दिनभित्र अमेरिकी कार्गो विमानले थप 2 खेप सामान ल्याउने नेपाल स्थित परराष्ट्र मन्त्रालयले जनाएको छ। मेरील्यान्ड राज्यको मोन्टगोमेरी काउन्टीमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। उक्त सवारी दुर्घटनामा परि अस्पतालमा भर्ना भएका 1 व्यक्ति गम्भीर भएको मोन्टगोमेरी काउन्टी अग्नि नियन्त्रण तथा उद्धार सेवाले जनाएको छ। दुर्घटनापछि सवारी साधनमा आगो लागेको थियो। गत शुक्रबार भएको दुर्घटनामा अन्य गाडीहरू राखिरहेको अवस्थामा दुर्घटनाको कारण आगो लागेको प्रहरीले बताएका छन्। मोन्टगोमेरी काउन्टीको पार्क भेस्टा ड्राइभ नजिक वोटरेस वे र रनिङ रेज गल्लीमा दुर्घटना भएको थियो। प्रहरीले उक्त सवारी साधनभित्र आगो लागिरहेको समयमा 3 जना च्यापिएको अवस्थामा फेला पारेका थिए। घाइतेहरूलाई अस्पताल लगिएकोमा 2 जना गम्भीर घाइतेको मृत्यु भएको प्रहरीले जनाएको छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 27191 जना संक्रमित भएका छन्। त्यसै गरी कोरोना भाइरसबाट 589 जनाको मृत्यु भएको छ। गत शुक्रबार मे 21 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। कोरोनाबाट संक्रमित हुनेको संख्यामा विगत 2 हप्तामा 38% कमी आएको छ। अमेरिकामा हालसम्म कुल 5,88,849 जनाको निधन भएको छ भने 2 हप्तामा 14% मृत्युको संख्या घटेको छ। हाल अमेरिकामा 30,763 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 22%ले घटेको छ। गत मे 21 का दिन अमेरिकामा 10,43,707 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,01,05,325 रहेको छ। अमेरिकामा कुल 28,15,15,349 जनाले कम्तीमा प्रथम खोप लगाएका छन्। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 38% रहेको छ भने प्रथम खोप मात्र लगाउनेको संख्या 49% पुगेको छ। अमेरिकाको जनसङ्ख्या 33,14,00,000 छ भने 35,49,00,000 खोप आपूर्ति भइसकेको छ।
अमेरिकाको मिनेसोटा राज्यको मिनियापोलिसमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएको प्रहरीले जानकारी दिएका छन्। उक्त घटना मिनियापोलिस शहरको मध्य क्षेत्र अर्थात् मुख्य शहरमा गोलीबारी भएको हो। प्रहरीले शनिबार बिहानै सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी गराएका छन्। 7 जनालाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार 7 जना खतरा मुक्त रहेका छन् भने 1 जनाको अवस्था गम्भीर रहेको बताएका छन्। मिनियापोलिस प्रहरी विभागका अनुसार घाइते हुनेहरूमा 5 जना महिला र 5 पुरुष रहेका छन्। अहिले उक्त क्षेत्र खतरा मुक्त रहेको र सामान्य अवस्थामा फर्किएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सरकारी एयरलाइन्स कम्पनी एयर इन्डियाको डेटा सर्भरमा साइबर आक्रमण भएको छ। यस साइबर आक्रमणबाट आफ्नो 45 लाख ग्राहकको डेटा प्रभावित भएको कम्पनीको भनाइ छ। एयरलाइन्समाथि साइबर हमला भएको विषय फेब्रुअरीमा पहिलो पटक पत्ता लागेको थियो, जसका कारण एयरलाइन्सको उपभोक्ताको पासपोर्ट, टिकटसँग जोडिएका जानकारी तथा क्रेडिट कार्डसम्मको जानकारी चुहावट भएको बताइएको छ। कम्पनीले क्रेडिट कार्डको जानकारीमा CVV र CVC नम्बर नभएको हुनाले खतरा भने कम पर्ने बताएको छ। सो साइबर आक्रमण पछाडि कसको हात रहेको छ भनेर हालसम्म पत्ता लगाउन सकिएको छैन। अधिकारीको अनुसार साइबर आक्रमणबाट सन् 2011 अगस्त 26 देखि सन् 2021 फेब्रुअरी 20 सम्मका डेटा प्रभावित भएका छन्। एयर इन्डियाले आफ्ना सबै ग्राहकलाई आफ्नो वेबसाइटमा रहेको खाताको पासपोर्ट परिवर्तन गर्न भनेको छ। यस विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। नाइजेरियामा विमान दुर्घटना हुँदा सेना प्रमुख सहित 10 सैन्य अधिकारीको ज्यान गएको छ। खराब मौसममा अवतरण गर्न खोज्दा सेना प्रमुख इब्राहिम अताहिरु सवार विमान दुर्घटना भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। दुर्घटनामा चालक दलका सदस्यसहित 10 अधिकृतको पनि मृत्यु भएको समाचारमा उल्लेख छ। कडुना अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा विमान दुर्घटना भएको नाइजेरियाको हवाई सेनाले जनाएको छ। राष्ट्रपति मोहम्मदु बुहारीले दुर्घटनाका कारण आफू गहिरो दुःखमा परेको बताएका छन्। बुहारीले ट्विटर मार्फत हाम्रो फौजले देशमा जारी सुरक्षा चुनौतीलाई आत्मविश्वास साथ अन्त्य गर्न खोजिरहेको बेला ठूलो आघात पुगेको बताएका छन्। जनरल अताहिरुलाई जनवरीमा सेना प्रमुखमा नियुक्त गरिएको थियो। 54 वर्षीय अताहिरुले जनवरीमा उपल्लो सैन्य तहलाई पुनर्संरचना गर्ने क्रममा सेना प्रमुखको जिम्मेवारी पाएका थिए। जिहादी समूह बोको हराम विरुद्ध लडाईँलाई थप प्रभावकारी बनाउन भन्दै सेनाको उपल्लो तहलाई पुनर्संरचना गरिएको थियो। यसअघि फेब्रुअरीमा नाइजेरियाली सेनाको एक विमान दुर्घटना सवार 7 जनाको ज्यान गएको थियो। चीनले हालका तिब्बती धर्मगुरु दलाई लामाका उत्तराधिकारीको चयन आफ्नो प्रमाणीकरणबाट मात्रै हुनुपर्ने बताएको छ। तिब्बतका सम्बन्धमा चीनको श्वेत पत्रमा उत्तराधिकारीको चयन आफ्नो प्रमाणीकरणबाट मात्रै हुन सक्ने उल्लेख रहेको हो। हालका दलाई लामा वा उनका अनुयायीबाट हुने उत्तराधिकारीको मनोनयन मान्य नहुने चीनले शुक्रबार बताएको हो। चीनले जारी गरेको तिब्बत सम्बन्धी आधिकारिक श्वेत पत्रमा दलाई लामा तथा बुद्धका अरू जीवित स्वरूपहरूको मनोनयन वा चयन क्विङ्स राजवंशदेखि नै चीनको केन्द्र सरकारको प्रमाणीकरण हुनुपर्ने व्यवस्था रहेको उल्लेख छ। दलाई लामा तथा बुद्धका अरू जीवित स्वरूपहरूका लागि मनोनितहरूको अन्तिम प्रमाणीकरण चीन केन्द्र सरकारबाट हुनुपर्ने व्यवस्था रहेको सो श्वेत पत्रमा उल्लेख छ। अमेरिकाको संसदले पारित गरेको द तिब्बतीय पोलिसी एन्ड सपोर्ट एक्ट अफ 2020 TPSA ले उत्तराधिकारी सम्बन्धी अधिकार हालका दलाई लामा, तिब्बती बुद्धिस्ट धर्मगुरुहरू तथा तिब्बती नागरिकको विशेषाधिकार रहने कुरा आधिकारिक रूपमा आफ्नो नीति बनाएको छ। तर चीनको विदेश मन्त्रालयले बारम्बार उत्तराधिकारीको अन्तिम अधिकार आफूसँग रहेको बताउँदै आएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाबाट 2020मा मर्नेको संख्या कम्तीमा 30 लाख रहेको अनुमान गरेको छ। उक्त अवधिमा मृत्यु
हुनेको संख्या 18 लाख बताइएको प्रति आशंका गर्दै डब्ल्युएचओले दोब्बरो मृत्यु भएको अनुमान गरेको हो। डब्ल्युएचओले आफ्नो रिपोर्टमा 2020 डिसेम्बर 31 सम्ममा संसारभर संक्रमितको संख्या 8 करोड 20 लाख भन्दा बढी रहेको उल्लेख गरेको छ। अब आर्थिक समाचार। अमेरिकाको संसद भवन प्रतिनिधि सभाको सुरक्षाका लागि 1.9 अर्ब डलर बजेट स्वीकृत भएको छ। जनवरी 6 का दिन संसद भवनमा हमला भएपछि त्यसको सुरक्षा गर्न उक्त रकम स्वीकृत भएको हो। अमेरिकी सदनको बहुमतले उक्त बजेट स्वीकृत गरेको हो। सदनले हमलाको जाँचका लागि आयोग गठन गर्न पनि स्वीकृति दिएको छ। रिपब्लिकनले भने जाँचका साथै बजेटको समेत विरोध गरेका छन्। अब खेलको समाचार। स्पेनिस क्लब बार्सिलोनाका लागि सिजन सकिएको छ। प्रशिक्षक रोनाल्ड कोएमनले अर्जेन्टिनी खेलाडी लियोनल मेसीलाई सिजनको अन्तिम खेल अघि नै छुट्टीको अनुमति दिएको बताएका छन्। यो सँगै शनिबार हुने ला लिगाको अन्तिम खेलमा मेसी हुने छैनन्। उपाधि होडबाट बाहिरिसकेको बार्सिलोनाले आइतबार अन्तिम खेल खेल्दैछ। मेसीले यस सिजनमा धेरै खेल खेलेका छन्। अन्तिम खेलको आरम्भले मेसीलाई आफ्नो देशमा आयोजना हुने कोपा अमेरिका अघि केही समय छुट्टी मिलेको छ। सन् 1993 यता कोपा अमेरिका जित्न नसकेको अर्जेन्टिनाका लागि यसपटक घरेलु मैदानमा ट्रफी जित्ने अवसर हुनेछ। यसैबीच मेसीले बार्सिलोनाका लागि खेलको यसअघिको खेल नै अन्तिम हुन सक्छ, जसमा बार्सिलोना सोल्टा भिगोसँग पराजित भएको थियो। उनले सिजन सकिनअघि आफ्नो भविष्यबारे निर्णय नहुँदै छुट्टी लिएका छन्। यसअघि मेसीले सिजन सकिएपछि भविष्यबारे निर्णय लिने बताएका थिए। अर्कातिर मेसीका बुवा तथा एजेन्टले क्लबका अध्यक्ष जोन लापोर्टसँग अनौपचारिक कुराकानी गरे पनि आधिकारिक निर्णय भने गरेको छैन। अहिले बार्सिलोनामा के हुन्छ भनेर पेरिस सेन्ट जर्मेन र म्यानचेस्टर सिटीको चासो धेरै रहेको छ। अब जनमतको पालो। हिजो हामीले सोधिएको प्रश्न थियो, अमेरिकामा बेरोजगारी रकमहरू क्रमशः धेरै राज्यहरूले संघीय सरकारमै फिर्ता पठाउनलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले पठाउनु भएको प्राप्त मत अनुसार नतिजा यस प्रकार छ। ए, राज्यहरू आफै बोझ उठाउन सक्ने भएरमा 25%, बी, बेरोजगारी समस्या धेरै नभएर पनि होलामा 10%, र सी, रोजगारीको अवसर दिलाए त ठिकै होमा 65% मत प्राप्त भएको छ। अब आजको जनमतको लागि प्रश्न यस प्रकार छ। अमेरिकाको संसद भवन प्रतिनिधि सभाको सुरक्षाका लागि 1.9 अर्ब डलर बजेट छुट्याउनुलाई तपाईँ के भन्नुहुन्छ? ए, जनप्रतिनिधि बस्ने ठाउँको सुरक्षाको लागि यो हुनु स्वागत योग्य छ। बी, यत्रो रकम छुट्याउनु आवश्यक थिएन। र सी, रोजगार गुमेका नागरिकका लागि छुट्याइएको भए अति उत्तम हुने थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथिको तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोको समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। हाम्रो तर्फबाट विशेष अनुरोध, हामीले प्रसारण गरेका समाचार, इतिहास, जीवनी र थुप्रै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेका साथै नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेजलाई पनि फलो र लाइक गर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम राम्रो लागेमा तपाईँको आफन्त र साथीभाइमा सेयर गरिदिनु हुन विनम्र अनुरोध छ। ग्लोको समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाबाट पहिलो खोप स्वास्थ्य सामग्री काठमाडौँ पुग्यो। थप 1000 थान अक्सिजन सिलिन्डर पनि पठाइदै। मेरील्यान्डमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु, 1 गम्भीर घाइते। अमेरिकाको मिनियापोलिसमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु, 8 जना घाइते। भारतको एयर इन्डियामा साइबर आक्रमण, 45 लाख ग्राहकको डेटा प्रभावित। नाइजेरियामा विमान दुर्घटना, सेना प्रमुख सहित 10 अधिकृतको मृत्यु। कोरोनाबाट मर्नेको यकिन संख्या सार्वजनिक नभएको डब्ल्युएचओको भनाई। हवस् त, ग्लोको समाचार अहिलेलाई यति नै।
अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।